देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com सिंह दरबारको पुरानो श्रम मन्त्रालय जुन थियो त्यसको पछाडिपट्टि पनि एउटा घर बनाइएको छ, थुप्रै तिरपालहरू राखिएका छन्, त्यसलाई प्रयोगमा ल्याउँदै हुनुहुन्छ कि न एक? अनि दोस्रो कुरा, तराईका जिल्लाहरूमा अहिले जुन किसिमको यो बाढीले जुन असर गरिरहँदाखेरि त्यहाँका बजारहरूमा 15 रुपियाँमा पाउने चाउचाउ 20-50 देखि 100 रुपियाँसम्म परिराखेको छ, यसलाई कसरी अनुगमन गरिराख्नुभएको छ? अब मैले अस्ति मात्रै पनि मैले खाने र खाने पानीमा देखेँ, एउटा कार्टुन बराबर चाहिँ सामान्य अवस्थामा चाहिँ 120 रुपियाँ पाउने खाने पानीको कार्टुन अहिले 180 रुपियाँ पऱ्यो भनेर चाहिँ मलाई उपभोक्ताहरूले भनिसकेपछि मैले तत्काल म सिधैसँग भनियो के हो तपाईँको बजार अनुगमन अब तुरन्त चाहिँ सञ्चालन गर्नुपर्ने हो। यो यतिखेर कृत्रिम प्रकारको अभावहरू सिर्जना गर्ने काम चाहिँ तपाईँले भने जस्तो यो सत्य हो, कृत्रिम प्रकारको अभावहरू सिर्जना गर्न सुरु गरेको छ। त्यति मात्रै होइन, अहिले कतिपय मान्छेहरू चाहिँ यो यति बेला चाहिँ घर छोडेर चाहिँ बाहिर बसेको अवस्था, घरमा भएका चिजबिजहरू चाहिँ चोरी हुन पनि सुरु गरेको छ। यही बेला चोरहरू पनि सक्रिय भएको अनि कालाबजारी गर्नेहरू चाहिँ कृत्रिम प्रकारको अभाव पनि सिर्जना गरेको। त्यसैले सरकारको तर्फबाट यस्ता कुरामा चाहिँ एकदम कडाइपूर्वक निगरानी गर्न जरुरी छ र प्रत्येक जिल्लामा चाहिँ सिडिओका मार्फतमा रहेका खासै अनुगमन समितिलाई अलिक क्रियाशील बनाउन जरुरी छ र अहिले त्यहाँका सुरक्षा व्यवस्था अझ व्यवस्थित गर्न जरुरी छ, किनकि मान्छे पीडित भएको छ, ज्यान बचाउन घरबाट बाहिर निस्केको छ, चिजवस्तु घरभित्र छ। अब यति बेला मौका परेको छ चोरहरूलाई कि यति बेला चाहिँ चोरी गर्दै चिस्नेहरू बढेर गएको छ। त्यसैले तपाईँले खाएका विषय चाहिँ सत्य हो, त्यो केही कुराहरू चाहिँ यस्तो भएको छ। यो घटना मैले प्रत्यक्ष पनि कतिपय ठाउँमा देखेँ, त्यसर्थ त्यतातिर चाहिँ अब सिडिओको मार्फतमा रहने अनुगमन र सुरक्षाका कुराहरूलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने स्थिति नै देखिन्छ र त्यहाँको समस्या अत्यन्त दयनीय बन्दै गएको र खासमा चाहिँ 2 दिनको स्थिति त अत्यन्त नाजुकै अवस्था थियो। खास गरी गाउँ मोरङ सुनसरी झापा लगायतका चाहिँ सप्तरी सिरा रौतहट 12-50 सम्मको स्थिति हेर्दाखेरि रौतहटसम्मको अवस्था हेर्दाखेरि साह्रै नाजुकै कन्डिसनको अवस्था थियो र अहिले सबैभन्दा मानवीय क्षतिको हिसाबले हेर्दाखेरि मोरङको सबैभन्दा बढी मानवीय क्षति भएको छ। सम्भवतः हिजोसम्मको मात्रै रिपोर्ट हेर्दा 19 जनाको क्षति मृत्यु भइसकेको र केही लासहरू सनाखत हुन नसकेको, अझै पनि लासहरू भेटिरहेको छ स्थिति। त्यसै त्यति बेला मलाई चाहिँ सरकारको तर्फबाट हाम्रो भूमिका जनतालाई उद्धार राहत र व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण रहेको छ। तर समस्या के छ भन्दाखेरि हामीले गर्न खोजेको सोचेको कुरा भन्दा संरचनागत रूपमा त्यसको धेरै भिन्नताहरू रहेको छ। हामीले इमिडिएट राहत भन्ने कुरा विशिष्ट नीति र विशिष्ट नियम र विशिष्ट विषय हो भन्ने लाग्छ मलाई, राहत भन्ने कुरा, उद्धार भन्ने कुरा। तर प्रक्रियागत रूपमा जाँदाखेरि त्यो उद्धार र राहतको विषयलाई तिनै पुराना तरिकाहरू तिनै पुराना तौर तरिका र रवैयाको कारणले गर्दाखेरि जनतालाई प्रत्यक्ष जन सरकारले चाहेर पनि निर्देशन दिए पनि हामीसँग सम्पूर्ण कुरा हुँदा हुँदै पनि त्यो कुरा लागू गर्न सक्ने स्थिति देखिएको छैन। त यहाँ त केही कुरा राख्नुभयो, मलाई लाग्छ आपूर्ति मन्त्रालयको तर्फबाट हामीसँग रहेको खाद्य संस्थानसँग रहेको स्टोरमा रहेका चामलहरू हामीले तत्काल निर्णय गऱ्यौँ कि तत्काल चाहिँ जनतालाई दिन उद्धार गर्नका निम्ति राहतका निम्ति जति दिन सकिन्छ सबै जिल्लामा चाहिँ जिल्ला खास गरिकन बाढी प्रभावित जिल्लाहरूमा चाहिँ खाद्यान्न पुर्याउने त्यसका निम्ति केही निर्णयहरू भएको थियो। हामीले आफ्नो ठाउँबाट संस्थानबाट दिने कुरा चारवटा विषयमा चाहिँ निर्णय गरिएको थियो, चामल, दाल, तेल र नुन, यी चारवटा वस्तु चाहिँ हामीले उपलब्ध गराउने भन्ने चाहिँ एकदम प्रश्न थियो। त्यसमध्ये चाहिँ म 28 गते नै सम्बन्धित संस्थानका दिदी साहबलाई मैले आफ्नो निर्देशन पनि गरेको थिएँ, जुन जिल्लाबाट माग आउँछ त्यसलाई तुरन्त उपलब्ध गराउने, खाद्यान्नको हामीसँग कुनै समस्या छैन, किनकि विगतमा मन्त्री भएर म आइसके पछाडि केही ब्रिफिङहरू सुनेको थिएँ, खाद्य संस्थानको ब्रिफिङ सुनेको थिएँ, विदेशबाट आएका अनुदानका चामलहरू खाद्य वस्तुहरू जनताले खाइदिएन भन्ने कुरा सुनेको थिएँ मैले। र मैले त्यतिखेर प्रश्न गरेँ, आजसम्म जनताले नखाएको कुरा त मैले सुनेको थिइनँ, पहिलोपटक सुन्दैछु। मैले प्रश्न पनि गरेँ, मसँग रहेका सरस्वतीदीलाई पनि प्रश्न गरेँ मैले, तिनीहरू अन्य कर्मचारीलाई पनि प्रश्न गरेँ, होइन मानिसले यस्ता कुरा त हुने गरेको छ, नखाएको पनि रिपोर्ट छ भने मैले सुनेको पहिलोपटक हो। जनतालाई अभावमा दिने वस्तुहरू नलिएको भन्ने कुरा, त्यो पनि अनुदानको कुरा, मैले चाहिँ त्यो सुनेको थिइनँ र मैले त्यही कुरा कतिपय कुरा बुझेर मलाई लाग्छ जनताले नलिएको कुरा चाहिँ के रहेछ भन्दाखेरि यतिखेर मलाई लाग्छ हिजो मात्र अस्तिको दिन गृहमन्त्रीजीको आदेश हो ल खाद्य तपाईँले चाहिँ पर्याप्त मात्रामा पुर्याउनु पऱ्यो, सम्बन्धित जिल्लाहरू रौतहट पुर्याउनु पऱ्यो, सर्लाही पुर्याउनु पऱ्यो, सप्तरी पुर्याउनु पऱ्यो, मोरङमा आफै थिएँ, मोरङमा त आफै पनि मैले सिडिओलाई चाहिँ त्यहाँनिर आफै निर्देशन दिएर त्यहाँ चाहिँ वितरण गर्न लागि आजसम्मको डेटमा आउँदाखेरि करिब 4000 क्विन्टल चामल चाहिँ हामीले वितरण गरेको रिपोर्ट छ र अझै 2000 क्विन्टल जति चामल चाहिँ त्यहाँ आज अपुग रहेको छ, त्यो तुरन्त जाँदैछ। गृहमन्त्रीजीले भन्नुभयो ल तपाईँको के अरे सप्तरीमा 5000 क्विन्टल चाहिँ सिडिओलाई दिनु पऱ्यो भन्नुभयो,
मैले आफ्नो संस्थालाई चाहिँ सोधेँ के छ हामीसँग भन्दाखेरि हामीसँग 24,000 क्विन्टल चामल चाहिँ सिरामा छ, हामीसँग पर्याप्त चामल छ, त्यो चामल अहिले प्रभावित जिल्लामा सबैतिर बाँड्न सकिन्छ, त्यो पनि खपत हुने स्थिति छैन। तर त्यहाँनिर संरचना कस्तो हो भन्दाखेरि त्यो चाहिँ सिडिओले जिम्मा लिएर चाहिँ बाँड्ने कुरा चाहिँ त्यति प्रभावकारी रहेछ, वितरण प्रणाली अत्यन्त दुरुस्त छैन, अत्यन्त भद्दा छ, त्यो जनतालाई अभाव छ, चिज हामीसँग छ तर त्यो पुर्याइदिने नै संयन्त्र हामीसँग छैन, इमिडिएट लाभ दिने कुरा इमिडिएट चाहिँ जनतालाई सेवा दिने कुरा संयन्त्र हामीसँग पुरानै छ, उही चाहिँ प्रक्रिया पुर्याउनु पर्ने, मुचुल्का उठ्नु पर्ने, मान्छे चाहिँ डुबिरहेको छ, अनि उद्धारको नियम र प्रक्रिया पुर्याएर अनि उद्धार गर्ने हो, त्यो के को उद्धारको हुन्छ, राहतको कुरा गरिएको छ, अनि राहत चाहिँ जनता खाना नपाएर भोक भोकै मरिरहेको अवस्था छ, अनि त्यस कारण त्यो नीति बनाउने ल अब चाहिँ त्यसको अनुगमन गर्ने, रिपोर्ट लिने, डाटा कलेक्सन गर्ने, अनि सिडिओलाई बुझाउने, अनि राहत लिने, त्यस्तो कुराले हुँदैन। राहत र उद्धार भन्ने कुरा इमिडिएट तत्काल हुने कुरा हो, त्यो विशिष्ट नियम र कानुन बन्न आवश्यक छ। त्यसैले केही कुरा हामीसँग चाहिँ हाम्रा शैलीगत कुराहरू, संरचनागत कुराहरू चाहिँ हामीसँग अभाव रहेको छ। अब तपाईँले गरेको प्रश्नमा म त्यसमा तपाईँलाई मैले चाहिँ भन्नै पर्छ, चामल वितरण हामीले दुई ठाउँमा गरेका छौँ अहिलेसम्म चाहिँ, झापाबाट चामल वितरण भएन, अब किन खप भयो थाहा छैन मलाई, मोरङबाट चामल वितरण भएको छ सबैभन्दा बढी, सप्तरीमा हामीले 5,000 भन्दाखेरि 1,000 सिडिओ साहब होइन 1,000 भए पुग्छ हामीले आवश्यक भए मागौँला भनेको छ, रोतरमा त्यही भनेको छ, सर्लाहीमा त्यही भनेको छ, आवश्यक भए मागौँला भनेको छ, हामीले चामल बाँडेको ठाउँमा मलाई लाग्दैन हामीले चाहिँ कुहिएको चामल प्रमाणित भए त्यो वितरण गर्ने कर्मचारी एक मिनट पनि राखिदिँदैन बाँकी, म तपाईँलाई भन्छु र म के दावा हिसाब भन्छु भने खाद्य संस्थाबाट गएको चामल कुहिएको चामल होइन, सप्तरीमा त्यो प्रचार आएको छ, सप्तरीमा चामल बाँडेकै छैन हामीले, खाद्य संस्थाको चामलै बाँडेको छैन, कहाँको कुहिएको चामल आउँछ, मैले सुने कुनै एकजना मान्छेले चाहिँ चामल बाँडेको अरे त्यो चाहिँ गृह मन्त्रालयले दिएको भनेर चाहिँ प्रचार गरेको छ, गृह मन्त्रीले हामी सँगसँगै थियौँ हिजो, उहाँले भन्नुभयो त्यो मान्छेले तुरन्त चिठी काटेर बोलाउनु पऱ्यो, त्यो चामल कहाँबाट बाँडियो, यो प्रचार भएको छ, चामल चाहिँ कुहिएको चामल बाँड्यो भनेर पत्रकार मित्रहरूले पनि प्रश्न गर्नुभयो हिजो हामीलाई, र यो खाद्य संस्थाबाट दिएको चामल के अरे कुहिएको चामल हामीले वितरण गरेका छैनौँ, म जानकारी गर्न चाहन्छु पत्रकार मित्रहरूलाई, र म खाद्यान्न वितरण गर्दाखेरि अखाद्य वस्तु वितरण गर्ने निकायलाई आफ्नो मातहत्या कर्मचारीले म त्यस्ता कुरा गरेँ भने त्यसलाई म फेरि कुनै पनि हातमा क्षमायाचना गर्नेवाला छैन, किनकि मान्छेको जीवनसँग सम्बन्धित कुरा हो, सामान्य खेलवाड कुरा होइन, त्यसैले वितरण गर्ने नाममा, राहत दिने नाममा, कुहिएको कुरा दिने कुरा, खोल्ने कुरा, त्यो गैर जिम्मेवारी कुरा हो, त्यसैले सरकारको अझ सरकारी निकायको तर्फबाट वितरण गर्ने कुराहरूमा अझ सबैभन्दा चाहिँ त्यसको चाहिँ अनुगमन र त्यसको निगरानी हुन आवश्यक छ, र म आपूर्ति मन्त्रीको हैसियतले त्यस्ता अखाद्य वस्तुहरूको वितरण हुने कुरा हुँदैन, र यदि भएको छ भने त्यस्तो भेटियो त्यसलाई चाहिँ फेरि आफ्नो ठाउँमा गर्नुपर्ने कारवाही गर्न सकिन्छ, र मैले जाने मेरो रिपोर्ट अनुसार चाहिँ चामल वितरण गरिएको मात्रै मोरङबाट हो बढी, अन्तबाट त्यति छैन, र यो कुरा आएको कुहिएको चामलको कुरा चाहिँ तपाईँको सप्तरीबाट आएको हो, यसमा सत्यता छैन भने म राख्न चाहन्छु अहिलेसम्मको स्थिति। अब मलाई के लाग्छ भने सरकारले तत्काल गर्नुपर्ने निर्णयहरू हुन त त्यो क्याबिनेटमा थिइनँ, म आफै पनि एउटा फिल्डमा भएको कारणले अस्तिको क्याबिनेटमा थिइनँ, उहाँ मन्त्रीजीले केही कुरा राख्नुभयो यहाँ, र मलाई लाग्छ यति बेला खाद्यान्नको समस्या भन्दा पनि अब अर्को समस्या आइलाग्ने अवस्था देखिएको छ, स्वास्थ्यको समस्या, यति बेला स्वास्थ्य क्षेत्रलाई ध्यान नदिने हो भने अब कुहिएका चिजहरू दुर्गन्ध हुन सुरु गरे, अब किनकि अब सुक्यो गाईबस्तु मरेको छ, कुखुरा बाख्रा मरेको अवस्था छ, कुकुर मरेको अवस्था छ, कतिपय ठाउँमा मान्छेको लास पनि अब तपाईँको कुहिएको अवस्था छ, अब चामल खाद्यान्नहरू पनि अब तपाईँको बगेको छ, सबै कुहिएर चाहिँ अब गनाउने स्थितिमा आएको छ, अब यति बेला चाहिँ मलाई स्वास्थ्यको सबैभन्दा बढी चाहिँ समस्या, यति बेला स्वास्थ्यको क्षेत्रमा अब घुम्ती शिविरहरू, स्वास्थ्यका शिविरहरू सञ्चालन गर्न जरुरी छ, खाने पानी यति बेला सरकारको तर्फबाट चाहिँ खाने पानी कुराको व्यवस्थापन गर्न पनि जरुरी छ, र अर्को चाहिँ सामान्य बच्चाहरू, बालबालिकाहरू, वैवृद्धहरू, सुत्केरी महिलाहरूको लागि चाहिँ विशेष चाहिँ कार्यक्रम लान जरुरी छ, त्यो कार्यक्रम लान सक्यो भने यसले राहत र उद्धारको विषयलाई अलिकति व्यवस्थापन गर्न सकिन्छ, सरकारले निर्णय गरे अनुसार मृतकहरूलाई तत्काल 2,00,000 रुपियाँ उपलब्ध गराउने र सामान्य घर परिवार क्षति भएकालाई चाहिँ राहत स्वरूप चाहिँ 15,000 रुपियाँ तत्काल उपलब्ध गराउने भन्ने क्याबिनेट डिसिजन भएको भन्ने मैले सुनेको छु। अब मलाई लाग्छ यी सब कुराले पुग्दैन, विगतका अहिले जसरी चाहिँ तपाईँको बाढी प्रभावित जिल्लाहरूमा चाहिँ हेर्ने हो भने सामान्य क्षति भएको छैन, माटाका घरहरू, बाँसको खानामा बनेका घरहरू, माटाले पोतेका दिवारहरू अथवा घरहरू चाहिँ एउटै पनि बाँकी छैन, 99% घरहरू चाहिँ समाप्त भएको अवस्था छ, इभन पक्की घरमा पनि तपाईँको झनै झनै चाहिँ काहीँ त मान्छे डुब्ने जति र कहीँ कहीँ त तपाईँको अहिले पनि विराटनगरको 6 नम्बर वार्डमा तपाईँले अहिले पनि गएर हेर्नुभयो भने प्रत्येक घरमा कम्मरभन्दा माथिको पानी थियो, पक्की घरमै थियो, त्यो अवस्थामा प्रत्यक्ष आफूले फिल्डमा गएर हेरेको छु। मोरङकै कुरा सुन्दाखेरि
धेरै नै भने 50 वर्ष उमेर पुगेका मान्छेहरूले पनि आजको समय जीवनकालमा यति धेरै ठुलो पानी आएको मैले सुनेको थिइनँ भनेको छ. त्योभन्दा माथिको उमेरको त कुरै नगरौँ, 60-70 वर्ष पुग्नेहरूले पनि त्यसै भनेको अवस्था छ. त्यसैले स्थिति चाहिँ अत्यन्त भयावह छ. थुप्रै किसानहरूको चाहिँ रोपेका धानबालीहरू चाहिँ नष्ट भएको छ. त्यसले गर्दाखेरि अहिले सरकारले विशिष्ट नीति बनाउन जरुरी छ, किनकि किसानहरूको चाहिँ लगानीहरू डुबेको छ. त्यसप्रति चाहिँ किसानहरू सम्बन्धी चाहिँ केही राहतका कुराहरू प्याकेज ल्याउन जरुरी छ. जसरी हामीले हिजो प्राधिकरण मार्फत चाहिँ भूकम्प पीडितहरूलाई प्राधिकरण मार्फत ऋण दिने, सहुलियत ऋण दिने कुरा, अनुदान दिने कुरा, घर निर्माण गर्ने कुरा जसरी ल्याएको थियो सरकारले, त्यसै गरी अब चाहिँ तराईमा खास गरिकन बाढी पीडित प्रभावित जिल्लाहरूमा चाहिँ प्राधिकरण मार्फत चाहिँ फेरि त्यहाँका जनतालाई तिनै प्रकारका चाहिँ एउटै प्रकारका जसरी भूकम्प पीडितहरूलाई राहत दिने, सहुलियतहरूलाई ऋण दिने कुराहरू गरिएको थियो, त्यही प्रकारको चाहिँ नीति चाहिँ अब तलतिर पनि लागू गर्नुपर्छ भन्ने म एउटा क्याबिनेट मन्त्रीको हैसियतले म यो कुरा राख्न चाहन्छु. र म भोलि क्याबिनेट यो विषय राख्ने पनि छु. यो विषय म आफ्नो आफ्नो ठाउँबाट क्याबिनेटमा उठाउने पनि छु. मलाई लाग्छ त्यो आवश्यक छ. नत्र भने अहिलेको स्थिति चाहिँ हेर्दा समान प्रकारको चाहिँ जसरी पीडा हुने कुरा चाहिँ चाहे त्यो मासतिरको मान्छे चाहे त्यो तलतिरको जहाँको भए पनि पीडा हो. प्राकृतिक प्रकोप भनेको जो कोही पनि त्यो त्यसमा पर्न सक्छ. त्यसैले सरकारको नीति प्राकृतिक प्रकोपमा प्रभावित भएका त्यसमा पीडित भएकाहरूलाई चाहिँ न्याय दिने मापदण्ड भनेको सरकारले बनाउनुपर्छ. त्यो समान प्रकारको बनाउनुपर्छ. त्यो चाहिँ बनाएरै जाँदाखेरि उपयुक्त हुन्छ भन्ने लागेको छ मलाई. र म अहिले त्यो केही जिल्ला भ्रमण गरेँ. हिजो मात्रै पनि सप्तरी सदाई र झनै चाहिँ अब चाहिँ हेलिकप्टरबाटै पनि कतिपय कुराहरू हेरियो. अझै पनि कतिपय घरहरूमा चाहिँ मान्छे जाने बस्ने अवस्था छैन, पक्की घरमै. अब कच्ची घरको त कुरै नगरौँ, मैले भनिहालेँ. एउटै पनि 99% घरहरू भत्किएको अवस्था छ, जहाँ पानीले चाहिँ भेटेको ठाउँ. अब कतिपय ठाउँहरूमा चाहिँ अब अहिले पनि तत्काल जनताहरू चाहिँ घरमा चाहिँ गइहाल्ने अथवा अझै पनि महिनौ दिन लाग्ने अवस्थाहरू देखिन्छ. त्यसलाई चाहिँ अब क्लियर हुन महिनौ दिन लाग्ने अवस्थाहरू देखिन्छ. त्यसर्थ सरकारको विशिष्ट नीति बनाएर जानुपर्छ भन्ने लाग्छ मलाई. म यिनै